सो आज वन अफ द जल्दो बल्दो समस्या हाम्रो नेपालमा जुन अहिले पनि घटिरहेको छ, प्रतिवर्ष बढिरहेकै समस्याहरू हामीले एउटा योजनामूलक अवेरनेस प्रोग्राम को बारेमा चर्चा गर्न गइरहेको छु। जुन हाम्रो जुन अहिलेको पढ्ने एड्रेसेन्स एजमा गर्ल्सहरू हुन्छ, प्री स्कुलमा पढ्ने कलेजमा पढ्ने गर्ल्सहरूलाई सिकाउनै पर्ने, आफ्नो घरमा भएको बहिनी दिदीहरूलाई सबैले सिकाउनु पर्ने, सानो सानो कुरा अहिलेदेखि नै सिकाउनु पर्ने जुन जनचेतनामूलक एउटा अवेरनेस प्रोग्रामको बारेमा म चर्चा गर्न गइरहेको छु। द्याट इज द रेफ केस भनेको अहिलेको नेपालमा बढ्दै गएको समस्या होइन, रेफ केस चारैतिर सुनिरहेको हुन्छ। भर्खर एउटा छ वर्षको बालकलाई जुन रेफ केस रेफ गरेको थियो होइन, उदयपुर डिस्ट्रिक्टको, त्यस्तै त्यही बारेमा म चर्चा गर्न गइरहेको छु। वाट आर द थ्री डेन्जरस प्लेसेस अन आवर बडी, बच्चाहरूलाई सिकाउनै पर्ने कुरा है, आफ्नो बच्चाहरूलाई घरमा के कस्तो कुराहरू सिकाउने, कसरी के कस्तो कुराहरूलाई होइन, कुनै मान्छेले आफन्तहरूले यसरी टच गर्यो भने होइन, हामीले त्यसलाई बच्चाहरूसँग टचमा आएर उनीहरूको कुराहरू बुझिदिने जस्तो कुराहरू म यो टपिकमा सरी भिडियोमा डिस्कस गर्न गरेँ। वाट आर द थ्री डेन्जरस प्लेसेस अन आवर बडी भनेको हाम्रो बच्चाहरूलाई के सिकाउनु भन्दाखेरि, हाम्रो तिनवटा डेन्जर प्लेसेस के हो बडीमा त, अन आवर बडी विच डु नट लेट यु टु टच एनी वान भनेको कसैलाई छुनु दिनु भएन कि होइन, बच्चाहरूलाई जुन भर्खर जन्मेको छ क्लास सात क्लासमा पढ्ने बच्चाहरू हुन्छ उनीहरूलाई त सबै पुरै डेभलपमेन्ट प्युबर्टी नहुन्जेलसम्म उनीहरूले केही थाहा हुँदैन, बुझ्ने पनि हुँदैन होइन, जे लै लैमा लागेर जे पनि गर्न सक्दैन। तै पनि धेरै जसो प्यारेन्ट्सले त्यही भएर के भन्न चाहन्छु भन्दाखेरि, आफ्नो बच्चाहरूसँग एकदम रिलेसन राम्रो बनाएर होइन कन्ट्याक्टमा रहनुहोस् होइन, उनीहरूको हरेक कुराहरूलाई बुझ्ने गर्ने, राम्रो नराम्रो सबै कुरा सुन्नुहोस्। सो थ्री डेन्जरस प्लेसेस अन आवर बडी, हाम्रो जिउमा भएको तिन त्यस्तो कुन चाहिँ डेन्जरस प्लेसेस जुन चाहिँ अरूलाई टच दिनु भएन, द द्याट्स डु नट लेट टु टच एनी वान, कसैलाई टच गर्नु हुँदैन। थ्री डेन्जरस प्लेस फर्स्ट इज वान इज द चेस्ट भनेको फर्स्ट पार्ट भनेको के हो, हाम्रो बडीको चेस्ट गर्ल्सहरूले भन्न सक्छु। सेकेन्ड पार्ट भनेको मिडल्स अफ द लेग भनेको हाम्रो लेग्सको बिचको भाग, कहिले पनि आफन्तहरू होस्, टिचर्स होस्, दाई दिदी बहिनी कसैले टच गर्न दिनु भएन है, जतिसुकै छिमेकीको मान्छे किन नहोस् होइन, अङ्कल आन्टी जो जस्ट त्यस्तो केसहरूमा के हुन्छ भन्दा यो सबै के हुन्छ एउटा फ्राज जस्तै हो क्या। चेस्ट भयो सेकेन्ड भनेको, मिडल अफ द लेग्स भयो अर्को भनेको, बटम अफ द टु लेग्स भनेको अनुमित्रले बटम अफ द टु लेग्स अथवा ब्याक साइड हामीले भन्न सक्छौँ, अर्को साइड भनेको ब्याक साइडहरू के हुन्छ भन्दाखेरि बच्चाहरूको टच गर्न दिनु हुँदैन भन्ने चाहिँ तिनीहरूलाई सिकाउनु पऱ्यो। यदि तिनवटा यदि पार्ट कसैले डेन्जरस प्लेसहरू टच गरिरहेका छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि, जस्ट क्राई एन्ड रन अवे टु आवर्स होम भनेको आफ्नो प्यारेन्ट्सहरूतर्फ जानु पऱ्यो। कोही रिलेटिभ्स आफन्तहरू छ भने के हुन्छ भन्दाखेरि, पहिला चिच्याउने जोरले होइन, कोही मान्छेहरू छ भने त्यो सुन्न सक्छ, कोही एकान्त ठाउँमा कसैले लगेर यस्तो टच गर्न सक्छ, सो बच्चाहरूले सिकाउनुहोस् स्कुलमा होइन, घरमादेखि लिएर स्कुलमा सबै ठाउँतिर सिकाउनु भनेको यो अवेरनेस जगाउने भनेको अहिलेदेखि नै हो क्या। के थाहा भोलि जे केही जे पनि हुनसक्छ नि, भोलिको समय कसैले थाहा छैन होइन, आफ्नो छोराछोरीलाई होइन, छोरा होस् छोरी होस् जस्तो सानोतिनो कुराहरूलाई हामीले माइनर लाग्छ, तर यही माइनर कुराले होइन के हुन्छ भन्दाखेरि सानो बालबालिकाहरूको भर्खरको जन्मेको बालबालिकाहरूको ज्यान गइरहेको हुन्छ कि होइन, रेप गरेको समस्याहरू बढ्दै गइरहेको छ। सो इट हु क्यान टच देन, यस्तो भागहरूको बच्चालाई सिकाउनु पऱ्यो, कसले टच गर्न सक्छ भन्दाखेरि इट क्यान टच ओन्ली बाई द प्यारेन्ट्स भनेको प्यारेन्ट्सले आफ्नो आमा अथवा बुवा यदि नुहाउने क्रममा बाथिङ गर्ने क्रममा बिहानै स्कुल जाने टाइममा होइन नुहाउने क्रममा टच गर्न सक्छ होइन, बच्चाहरू यत्रो सानो बच्चा उनीहरू नुहाउन सक्दैन, उनीहरूले के हुन्छ भन्दाखेरि बच्चाहरूले टच गर्दाखेरि अप्ठ्यारो नमाने अनि डक्टर्स इन फ्रन्ट अफ प्यारेन्ट्स भनेको एउटा डक्टर हुन्छ, अर्को प्यारेन्ट्सले टच नुहाउन नसक्ने बच्चाहरूलाई नुहाइदिन सक्ने भनेको एउटा प्यारेन्ट्स, अर्को डक्टर्स, डक्टर पनि कुन बेला त यदि उसको प्यारेन्ट्स भनेको त्यहाँ उपस्थिति भएको अथवा कुनै पनि नर्स उपस्थित मेडिकल अर्को नर्सहरू के हुन्छ भन्दाखेरि उमन एउटा उपस्थित भएको अवस्थामा मात्रै टच गर्न सक्छ है, त्यस्तो भागहरू कहिलेकाहीँ त्यस्तो समस्याहरू छ भने हेर्न सक्ने समस्याहरू भएको अवस्थामा मात्रै टच गर्न सक्छ। सो द्याट इज यो भयो टच गर्न सक्छ। तर अर्को कुरा हामीले के सिक्न सक्छौँ भन्दाखेरि, जुन हाम्रो नेपालको अहिले समस्या जल्दो बल्दो भइरहेको छ, 6 इयर्स ओल्ड गर्ल्स इन उदयपुर डिस्ट्रिक्टमा भर्खर 6 वर्षको एउटा बच्चालाई होइन रेफ गरियो, अर्को भनेको अर्को केस हेर्न सक्छौँ 27 वर्षको भक्तपुरमा रेफ गरियो एउटा उमनलाई, अनि त्यसपछि 21 वर्षको रूपन्देहीमा डिस्ट्रिक्टमा पनि रेफ गरिएको छ, 38 इयर्स ओल्डको काठमाडौँमा भर्खर 38 इयर्स ओल्डको जुन काठमाडौँको बनेश्वर भन्ने ठाउँमा रेफ गरिएको थियो, अनि 8 इयर्स गर्ल्स इन पोखरामा पोखराको 8 वर्षको एउटा छोरीलाई
सानो नानीलाई रेप गरिएको थियो अनि 16 वर्षको एउटा सुर्खेतमा। त्यस्तै गरी यसरी वुमन रिहेबिलिटेसन सेन्टरको रेकर्ड अनुसार के हुन्छ भन्दाखेरि हामीले टोटली हेर्ने हो भने 17,790 जना रेफ चाहिँ यो 10 वर्षको अवधिमा 17,790 जना चाहिँ रेफ केस जनाको रेफ केस भएको छ भन्ने उहाँको रेकर्ड अनुसार हामीले हेर्न सक्छौँ। त्यसपछि इन्क्रिजिङ दिस रेफ केसेस डे बाई डे बाई 20% भनेको हरेक वर्ष 20%ले बढिरहेको छ। सो सानोतिनो कुराहरूलाई हामीलाई लाग्न सक्छ, तर यही सानो कुराले गर्दा के हुन्छ पछि हाम्रो फ्यामिलीमा समस्या नहोस् भनेर यो सानो कुरा आफ्नो छोराछोरीलाई सिकाउनुहोस्। योजना होइन, गाउँ समाज जहाँसुकै होस्, स्कुलमा होस् अथवा कुनै क्लबमा होस्, त्यस्तो कुराहरू अहिले नै सिकाइदिनु पर्ने हुन्छ क्या। भोलि भविष्यमा केही ठुलो समस्या घटना नघटोस् भनेर त्यस्ता कुराहरू सिकाउनेछ। अनि कसरी बच्ने भन्ने पनि सिकाउनु पऱ्यो। यदि कोही यस्तो टच गर्न अवस्थामा आयो भने के हुन्छ, जतिसुकै आफन्त किन नहोस्, अङ्कल होस् होइन, जोसुकै होस् होइन, चिनजानको कोही साथी नै होस् होइन, दाईको साथी होस्, दिदीको साथी होस्, जोसुकै भए पनि त्यस्तो बच्चालाई चिच्याउने र सकेसम्म आफ्नो आफन्त अथवा बाहिर जाने होइन, अनि मान्छे भएको ठाउँमा गएर चिच्याउने अथवा भन्न सक्नु पऱ्यो, अथवा प्यारेन्ट्सहरूसँग के हुन्छ भने त्यो कुरा खुलेर भन्न सक्ने अवस्था बनाइदिनु पऱ्यो। म एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु कि जनचेतना फैलाउनको लागि कृपया यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। हस्त, धन्यवाद।